हाई गाइस, म चाहिँ यहाँ युएको अबुधाबीमा छु अनि धेरै दिनपछि पानी परिरहेको छ। नेपालमा जस्तै अब बिजुलीहरू पनि चम्किरहेछ हैन। खासै यहाँ चाहिँ पानी पनि पर्दैन, बिजुली पनि चम्किँदैन, तर आज लास्टै पानी परिरहेको छ। म चाहिँ माथि आफ्नो रुमको झ्यालबाट यहाँ सबै भ्यूहरू क्लिक गरिरहेको छु। पानी चाहिँ धेरै जमिरहेछ है। सबै यहाँ चाहिँ युएमा सब रोडहरू फ्ल्याट हुन्छ नि त, हाम्रो नेपालमा जस्तै अब अप एन्ड डाउन हुँदैन, पहाडहरू हुँदैन, त्यही भएर मेरो फ्रेन्ड चाहिँ हाँसिरहेछ कि इट्स अ न्यू भ्यू अनि न्यू ब्लग्स भएर to enjoy होप होइन। अब यो भिडियो हेरेपछि सबजना इन्जोय नै हुन्छ होला सायदै। त्यस्तो रमाइलो फिल हुँदो रहेछ। अब जहिले पनि गर्मी महिनामा पानी बिना नै अब मतलब पानी बिना मतलब पानी परेको कहिले देख्नु नपाउँदा र कहिले काहीँ पर्दाखेरिको मजा नै डिफ्रेन्ट हुँदो रहेछ। ओके, so lots of water there. You know that. Okay. अब अहिले कोरोना भाइरसले गर्दा पनि धेरै क्राउडेड पनि छैन। सो क्राउडेड भनेको कारहरूको। Okay, so see you guys for the next video.